अलि सोझो छु हेर नगरे है हेला मायालाई, हात समाउँदै हिँड्दाखेरि कस्तो देखिएला मायालाई। अब होला के अब होला के ए ए तिमी धेरै राम्री छेउ, डर छ मलाई ते पार्वती पार्वती, तिमी धेरै राम्री छेउ, डर छ मलाई ते। नमस्कार, म गायक हुमन अधिकारी। धेरै गीतहरू प्लानिङले गाइँदैन, यो चाहिँ संजोग बस गाइन्छ। प्लानिङ चाहिँ अलिक थोरै, मेरो पनि यो सालको प्लानिङ चाहिँ अलिक थोरै गीत गाउने थियो, अनि पाँचवटा बढीमा सातवटा जति गाउँछु होला भनेको थिएँ। त्यसपछि फेरि काम गर्दै जाँदाखेरि सुरुवातमै शिवजी पार्वती गीत चल्यो, अनि गीत चलिसकेपछि धेरैले मसँग काम गर्ने इच्छा जाहेर गर्नुभयो। पोहोर परार मसँग काम गरिरहेका हाम्रा दिदीबहिनीहरू गायिकाहरूसँग नाइ भन्न पनि सकिएन, त्यसले गर्दाखेरि काम गर्दै गयो। हुन त अब शिवजी पार्वती चलिसकेर त्यसपछि अरू गीत गर्दै जाँदाखेरि अरू गीत पनि एकदमै राम्रो भयो। महिलाहरूले मात्र मनाउँदाखेरि पनि अब एउटा रमाइलो गर्ने चाड, नाचगानको चाड, नाचगान त पुरुषहरूले पनि गरिरहनु भएको छ, त्यसले गर्दा हामी सबै मिलेर मनाउन त भन्ने पक्षमा गइयो। त्यसैलाई नै सबैले मन पराइदिनु भयो भनौँ न। अब केटाको केटीको दुइटैको भोइस भएको गीतलाई पनि अत्यन्तै धेरै मन पराइसकेपछि यो यसलाई चाहिँ हामी महिला पुरुष बराबर, त्यसले गर्दाखेरि हामीले यसरी मनाउँदा पनि राम्रो हुने रहेछ भन्ने एउटा छाप भयो। त्यसले गर्दाखेरि हामी पुरुषहरूले पनि गाउन थाल्यौँ। पुरुषको बढी हाबी होइन, महिलाहरूलाई सपोर्ट गरेको चाहिँ हो, मैले चाहिँ यो भन्छु। अब पुरुषको हाबी अहिले पछिल्लो समयमा मात्र आएको होइन, अहिले त अब धेरै कलाकारहरू हुनुहुन्छ, धेरैले गाउन थाल्नुभयो। पहिलेदेखि हामीले धेरै हाम्रा मभन्दा अगाडिका कतिपय अग्रजहरूले पनि गाइरहेकै कुरा हो तिज गीत। अनि यो पुरुषले मात्र हाबी गरे भन्न मिल्दैन, किनभने महिला दिदीबहिनीहरूले आफूले मात्र सिङ्गल गीत बनाएर आफूले मात्र गाउनुहुन्छ भने हामीले गाउनै पर्छ भनेर हाबी गरेका छैनौँ। त्यहाँनिर कतिपयले सिङ्गल गरिरहनु भएको छ आफ्नै भोइसमा मात्रै, पुरुषलाई युज नगरिकन होइन, गाउन नलगाइकन भनौँ न, गाउन नलगाइकन। अनि गर्नेले उहाँहरूले यो के अरे तिज भनेको महिलाहरूको हो, हामीले मात्रै गाउँछौँ भनेको खण्डमा हामीले हाबी गर्न गएको छैनौँ, त्यो कुरा चाहिँ स्पष्ट पार्न चाहन्छु म। तिज भन्ने बित्तिकै पहिलेको र अहिलेको अन्तराल अलिक फरक छ, यसलाई कम्पेयर गर्ने हो भने पहिलाको अवस्था अहिले छैन, किनभने पहिला त दिदीबहिनीहरूले सानोमा सानैमा बिहे हुन्थ्यो, घर माइत भन्ने के हो, नन्दामाजु के हुन्, सास ससुरा कस्ता हुन्, आफ्नो लोग्नी कस्तो हो भन्ने कुरा पनि राम्रोसँग नबुझेको अवस्थामा, पछि बुझ्ने भइसकेपछि अनि घरको दुःख लगेर माइतमा पोख्ने वेदना पोखेर त्यही गीत गाएर गीत मार्फत वेदनाहरू पोखेर नाच्ने चलन थियो। विशेष त तिज भन्ने बित्तिकै मौलिकतालाई अलिक ध्यानमा दिएर काम गरिन्छ हामीले, यो एउटा संस्कृति संस्कार हो, मौलिकता हुनुपर्छ, मौलिकपन हुनुपर्छ, झल्किनुपर्छ भन्ने टाइपको मेरो मान्यता, अनि त्यसरी नै काम गरिरहेको छु। त्यसले गर्दा मैले गाएका गीतहरू बढी मात्रामा तिजका गीतहरूमा अलिक बढी टिपिकल पाइन्छ कि। तिजको राम्रो पक्ष एक खालले माया साटा साट होइन, आज यसो गरौँ भोलि यसो गरौँ, आज उसकोमा जाउँ भोलि मेरोमा आउँ होइन, त्यो एउटा माया हो होइन, मैले त्यसलाई त्यसरी लिन्छु। एउटा दरखानी कार्यक्रमलाई पनि मैले त्यो नेगेटिभ लिन्न, किनभने त्यो भनेको दिदीबहिनीहरूको एउटा रमाइलो, आज फलानाकोमा रमाइलो गरौँ, आज फलानाकोमा रमाइलो गरौँ, आ घरै पिच्छे होइन, प्रत्येककोमा फरक फरक टाइपले प्रस्तुत हुने, त्यसपछि त्यहाँ मात्र नभएर त्यो खान मात्र नभएर त्यहाँ त रमाइलोको लागि गइन्छ कि। विशेष त यो एकदमै मैले रमाइलोको चाडमा चाडलाई लिन्छु तिज स्पेसल त अझै। छनौटको कुरा चाहिँ म एकदमै पछिल्लो समयमा धेरै सिलेक्ट गर्न लागेको हो गीतहरू, पहिला धेरै गीत मैले क्वान्टिटी मात्रै बढाएँ,
पछिल्लो समयमा चाहिँ क्वान्टिटी भन्दा मान्छेमा क्वालिटी अलि बढी हुनुपर्छ, किनकि त्यो एउटै गीतले किन नदियोस्, क्वालिटी युक्त हुनुपर्छ भन्ने मान्यता भएर केही छनौट गरेर अनि कम गरेर चाहिँ गरे हो खास। परिवारसँग बसेर हेर्नै नसकिने खालको म्युजिक भिडियो, त्यो शब्द मात्र होइन म्युजिक भिडियो, त्यो ड्रेसअपदेखि लिएर हरेक कुराहरूलाई ख्याल गरिन्छ। अनि त्यस्तो खालको म्युजिक भिडियो र तिजको एउटा पनि छनकै केही पनि नभएको गीतलाई तिज गीत भनेर नामाङ्कन गरिन्छ होइन। तिज भनेर राखिसकेपछि तिजको के कुन आधारले त्यो तिज भयो त होइन, त्यो भाका तिजको छ कि, अनि त्यसको प्रसङ्ग तिजको छ कि, त्यसको ड्रेसअपहरू तिजको छ कि, केही न केही त टच हुनु पऱ्यो नि, मलाई चाहिँ त्यो लाग्छ। त्यसले गर्दा शब्दहरू पनि शब्द चयनमा कतिपय गीतहरू त्यस्ता खालका आए नआएका होइनन्, ती गीतहरू बिस्तार बिस्तार अब हामी एउटा संस्थागत रूपमा पनि त्यस्ता गीतलाई एकदमै हामीले निरुत्साहित गर्नुपर्छ। सबैको मन एउटै हुँदैन, सबैको विचार एउटै हुँदैन, प्रत्येक व्यक्तिको फरक फरक मन, फरक फरक विचार, फरक फरक उद्देश्य भएर अगाडि बढेको, त्यसले गर्दाखेरि पनि अब मैले मेरो मनमा के छ, मलाई कस्तो खालको गीतहरू मनपर्छ, म कुन बाटोमा जाने भन्ने कुरा मैले औँल्याउने हो। प्रत्येक कलाकारले त्यसरी अगाडि बढ्नु भएको छ जस्तो लाग्छ, तर कतिपय कलाकारले अलि त्यस्तै टाइपको गीतहरू गरिदिँदाखेरि अनि मलाई चाहिँ अलि यस्तो नगर्दै हुन्थ्यो भन्ने टाइपको चाहिँ लाग्छ। देश तथा विदेशमा रहनुहुने सबै सबैले राम्रोसँग मनाउनुहोस्, म त्यही भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, अवस्था अझै पनि फ्रिडम हामी हुन सकेका छैनौँ, त्यसले गर्दाखेरि जे छ त्यसैमा रमाउँ अनि मौलिक गीत सङ्गीतलाई माया गरौँ,